नमस्कार। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय। आज परमा एकादशी रहेको छ। आज हजुर समक्ष यसपालि श्रावण कृष्ण पक्षमा परेको परमा एकादशीको पूरा व्रतकथा महात्म्य लिएर म टिका पौडेल उपस्थित भएको छु। भगवान श्री कृष्णले युधिष्ठिरजी महाराजलाई श्रवण गराउनु भएको यस्तै प्रकारले नैमिषारण्य क्षेत्रमा सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको अधिक कृष्ण पक्षको कामिका एकादशीको व्रतकथा महात्म्य जस्तो पुस्तकमा राखिएको छ, जस्ताको तस्तै हजुर समक्षमा राखिनेछ। अरू केही नसके तापनि आफू देश परदेश जहाँ रहे तापनि श्रद्धा भक्ति विश्वासका साथमा पूरा अधिक कृष्ण पक्षको परमा एकादशीको व्रतकथा महात्म्य मात्र श्रवण गर्नाले पनि भगवानको कृपा आशीर्वाद मिल्दछ। जान अनजानमा गरिएका सम्पूर्ण पापहरू नाश भएर जान्छ अनि तपाईँ हामीलाई भगवानको कृपा आशीर्वाद प्राप्ति भयो भने सुख शान्ति समृद्धि विस्तारै प्राप्ति हुँदै जान्छ भनेर यस्ता प्रकारले भनिएको छ। त्यसैले अरू केही नसके पनि श्रद्धापूर्वक विश्वासपूर्वक परमा एकादशीको पूरा व्रतकथा महात्म्य श्रवण गर्नुहोला। सबैका दुःख कष्ट पीर व्यथाहरू नाश भएर जाउन्, सबैलाई सुख शान्ति समृद्धि भगवानको कृपा आशीर्वादले प्राप्ति होस् र सबैमा परमा एकादशीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आउनुहोस् अब कथामा प्रवेश गर्नु पूर्व ध्यान गरौं। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्भो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो परमा एकादशी को जय। समादरणीय वंदनीय प्यारे प्यारे भक्त भागवतहरू, यहाँ युधिष्ठिरजीले भगवान श्री कृष्णसँग सबैभन्दा अगाडि प्रश्न गर्नु भएको छ। मलिम लोचस्य मासस्य कृष्णका कथ्यते विभो किं नाम को विधिस्तस्याः कथयस्व जगत्पते। युधिष्ठिरजी महाराजले प्रश्न गर्नुहुन्छ, हे विभो, हे जगत्पते, जगतैका स्वामी हजुर भइबक्सनुहुन्छ। हे श्री कृष्ण, यो पुरुषोत्तम मासको अधिक मासको कृष्ण पक्षको एकादशीलाई के एकादशी भनिन्छ हे प्रभु? त्यसको नाम के रहेको छ र त्यसको व्रत विधि के रहेको छ? अब त्यो कुरो बताइबक्सियोस् भनेर यस्ता प्रकारले युधिष्ठिरजी महाराजले प्रश्न गरिसकेपछि भगवान श्री कृष्ण अगाडि गएर भन्नुहुन्छ, परमेति समाख्याता पवित्रा पापहारिका
भुक्ति मुक्ति प्रदान नृणाम भोगदा च युधिष्ठिरा। भुक्ति मुक्ति प्रदान नृणाम भोगदा च युधिष्ठिरा। भगवान श्री कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, मलमासको, जसलाई पुरुषोत्तम मास भनिन्छ, मलमास भन्नुभन्दा पनि पुरुषोत्तम मास भन्नु सबैभन्दा श्रेष्ठ हुन्छ। अधिक कृष्ण पक्षको एकादशी जो अत्यन्त पवित्र रहेको छ र समस्त पाप नाश गर्न समर्थ एकादशी रहेको छ, त्यो एकादशीको नाम परमा हो। परमा भन्ने नामले प्रसिद्ध एकादशी रहेको छ। त्यसको व्रत उपवास गर्ने मनुष्यहरूलाई भुक्ति मुक्ति दुवै प्रकारको फल प्राप्ति हुन्छ। अनि यस्तै प्रकारले उसले चाहेको भोग पनि प्राप्त गर्दछ भनेको उसले चाहेको भोग पूरा हुन्छ। यसको उपवास व्रत पनि पहिले कहिएको शुक्ल पक्षको एकादशीको जस्तै गरी गर्नुपर्दछ। यस एकादशीमा अत्यन्त भक्तिका साथ नरोत्तम नामका भगवानलाई पूजा गर्नुपर्दछ। यस विषयमा काम्पुल्य नगरमा घटेको र मैले मुनिहरूका मुखबाट सुनेको यो अति राम्रो कथा म तिमीलाई बताउँछु। ध्यानपूर्वक श्रवण गर। काम्पिल्य नगरे जाताम मुनिनामग्रतः श्रुताम। श्रद्धापूर्वक श्रवण गर। जुन आख्यान मात्र श्रवण गर्नाले सबैको कल्याण हुन्छ भनेर यहाँ भगवान श्री कृष्णले यस्ता प्रकारले भन्नुहुन्छ। आसीत् द्विजवरः कश्चित् सुमेधा नाम धार्मिकः तस्य पत्नी पवित्राख्या पातिव्रत्य परायणा। उहिले कुनै समयमा कुनै सुमेधा नाम गरेका धर्मात्मा ब्राह्मण थिए। पतिव्रता धर्ममा रहने तिनकी पत्नी पवित्र नाम गरेकी थिइन्। कुनै दुष्कर्मले गर्दा ती ब्राह्मण धनधान्यले रहित भएका गरिब हुँदा भए। धेरै मानिससित माग्दा पनि कहीँ कतै केही भिक्षा पाउन्नथे, न कतै त्यस्तो खानेकुरो पाउँथे, न राम्रो वस्त्र नै पाउँथे। रूप र यौवनले मनमोहक रूप भएको उस पतिलाई उनकी पत्नी सधैँ सेवा गर्दथिन्। कहिल्यै अतिथिको पूजा यानी सत्कार गर्नु पर्यो भने तब ती नारी घरमा भोकै रहन्थिन्। र पनि विशालाक्षी यानी बडे बडे आँखा हुने ती सुन्दरी मलिन मुख भएकी हुन्नथिन्। कहिल्यै पनि उनलाई चिन्ता परेन कि आज मेरा घरमा अतिथि आउनु भएको छ, घरमा खाने अन्न छैन। तर पनि आफूले आफ्नो सम्पूर्ण खानेकुरा अतिथिलाई दिन्थिन्, आफू खुसी रहन्थिन्। त्यस्तै सुन्दर दाँतवाली अर्थात् हाँसिली आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दुब्लाउँदै गएकी, तथापि पतिलाई कहिल्यै पनि खाना घरमा अन्न छैन नभन्ने आफ्नी पत्नीलाई देखिसकेपछि अब एक दिन ती ब्राह्मणले चित्तमा भार्याको आफूमा भएको प्रेम बन्धन विचार गरेछन्। आफ्नो चित्त दुख्यो अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्न लागे। लौ न, मेरो भाग्य त यो कस्तो रहेछ, एक छाक खान पनि राम्रो पुग्दैन। धिक्कार्दै आफ्नो भाग्यलाई नकार्दै धिक्कार्दै आफ्नी प्रिय भाषिणी भार्यालाई यो कुरा भन्न लागे, हे सुन्दरी, अब म के गरौँ? केही गर्दा पनि मैले धन पाउन सकिन। ठुला ठुला भव्य बेस मान्छेसँग पनि माग्दछु, तर पनि तिनले मलाई धन दिँदैनन्। हे सुन्दरी, अब म के गरौँ? कहाँ जाउँ? तिमी नै मलाई भन त हे सुन्दरी। बिना धनले त गृह कार्य गृहस्थै चल्दैन नि। अब म के गरौँ? मलाई धन कमाउनका लागि परदेश जानका लागि आज्ञा देऊ। श्रीमतीको आज्ञा चाहिन्छ हे पत्नी। हे देवी, मलाई आज्ञा देऊ। धन कमाउनका लागि म जान्छु, म विदेश जान्छु, अन्य देशमा जान्छु। त्यस देशमा पनि जो हुनहार हुनु छ त्यही नै मिल्दछ, तर उद्यम त गर्नै पर्छ। उद्यम नगरिकन कुनै पनि कामको सिद्धि हुँदैन। त्यसै कारण बुद्धिमानहरू सधैँभरि राम्रो कल्याणकारी उद्यमको प्रशंसा गर्दछन्। उद्यमेन विना सिद्धि कर्मणां नोपलभ्यते तस्मात् बुधा प्रशंसन्ति सर्वथैव शुभोद्यमम्। यस्ता प्रकारले ती ब्राह्मणले भन्दैछन्। आफ्ना पतिको त्यस्तो कुरो सुनेर आँखाभरि आँसु डबडबाएर
विनयले गर्दन केही झुकाएर त्यो बुद्धिमती नारीले ब्राह्मणकी पत्नीले हात जोडिन् र हात जोडेर बिन्ती गर्दै भन्न लागिन्, तपाईँ भन्दा जानकार कोही छैन। सम्पूर्ण शास्त्र जान्नु भएको छ, वेद जान्नु भएको छ। तपाईले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले बोलिरहेकी छु। हजुरले मलाई नसोधेको भए म बोल्ने थिइनँ, तर हजुरले सोध्नुभयो, अब म बोल्दैछु। हमेशै आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितकै कुरो बोल्दछन्। हे पतिदेव, यस पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले दान गरेको नै मिल्दछ। पहिले आफूले दान गरेको छ कसैलाई भने त्यो प्राप्ति हुन्छ। दान नगरिकन त सुनको मेरु पर्वतमा गए पनि त्यो पाइँदैन। कहीँ गए पनि पाइँदैन। यदि आफूले पहिले कसैलाई थोरै भए पनि धेरै भए पनि दान दिएको छ भने त्यो पछि 2 गुणा 4 गुणा भएर आफूले प्राप्त गर्न सकिन्छ। पूर्व जन्ममा जो विद्या दान गरेको छ, पूर्व जन्ममा जो धन दान गरेको छ, पूर्व जन्ममा जो भूमि दान दिएको छ, यस जन्ममा त्यही नै प्राप्त हुन्छ। पूर्व दत्ता हि या विद्या, पूर्व दत्तम हि धनम, पूर्व दत्ता हि या भूमि, रिह जन्मनि लभ्यते। पूर्व जन्ममा न हामीले कसैलाई भूमि दान गर्यौं, आज हामीले भूमि दान गरेनौं पूर्व जन्ममा, त्यसैले प्राप्त गरिरहेका छैनौं। पूर्व जन्ममा हामीले धन कसैलाई दिएनौं दानको हिसाबमा, आज हामीलाई प्राप्त भएन। विधाता ब्रह्माले निधारमा जो लेखिदिनु भएको छ त्यही नै जहाँ गए पनि मिल्दछ। हे पतिदेव, के नदिएको चिज कहीँ जाँदा मिल्छ कसैलाई? मिल्न सक्दैन। कहीँ गए पनि केही कुरो मिल्दैन पतिदेव। पूर्व जन्मनि विप्रेन्द्र न मया न त्वया क्वचित। हे विप्रेन्द्र, पूर्व जन्ममा न मैले न तपाईले सत्पात्रहरूको हातमा थोरै वा धेरै कति पनि चोखो धन दान दिएका थिएनौं। यो देशमा यानी यस ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा दिएको नै पाइन्छ। आफूले कसैलाई दिएको छ भने त्यो फेरि घुमी फेरि आउँछ, दिएको छैन भने पाइँदैन। विश्वेश अर्थात् विश्वका पालक ईश्वरले अन्न मात्रता अर्थात् खान मात्रता दान नगरेको भए पनि दिनुहुन्छ, यानी कि पुर्याउनुहुन्छ। त्यसकारण हे विप्र, हे पतिदेव, तपाईले पनि मैले पनि यही नै बस्नु पर्दछ। हे महामान्य मुनि, तपाईँ नभइकन त म यहाँ एक क्षण मात्र पनि रहन सक्दिन। न आमा न बाबु न दाजु न भाइ न सासु न ससुरा न अरू मानिसहरू न आफ्ना बन्धु बान्धवहरू न पूर्ववासीहरू न छरछिमेकीहरू, ती कोही पनि पति नभएकी नारीलाई सत्कार कहिल्यै गर्दैनन्, खाली हेला मात्र गर्दछन्। पतिहीन त्यस नारीलाई सबैले दुर्भागा दुष्ट भन्दछन् र निन्दा पनि गर्दछन्। त्यसकारण यही रहेर जो मिलेको खाई पिई सुखपूर्वक विहार गर्नुहोस् हजुर। दुवैजना पति पत्नीले दुःख पाए पनि दुवैजनाले पाउला, सुख पाए पनि दुवैजनाले पाउला, चिन्ता नगर्नुहोस् भनेर यस्ता प्रकारले ती ब्राह्मणकी पत्नीले ब्राह्मणलाई सम्झाउँदा भए। भवतां भाग्ययोगेन प्राप्ति शास्त्र भविष्यति, श्रुत्वा तस्यास्तु वचनं स्थितस तत्र विचक्षणः। तपाईको भाग्य अनुसारको प्राप्ति यही नै भइहाल्छ नि पतिदेव। हजुर किन जाने इच्छा गर्नुहुन्छ? गहभरि आँसु पारेर आफ्नो पतिलाई रोक्नका लागि यस्ता प्रकारका वाक्य ती ब्राह्मण पत्नीले बोलिन्। त्यस पत्नीको त्यस्तो कुरो सुनेर अनि ती विद्वान व्यक्ति पनि त्यही नै राम्रो हो, ठिकै भन्यौ तिमीले, अब के गर्ने त? दुःख पाए पनि दुवैजनाले पाउला, सुख पाए पनि दुवैजनाले पाउला, चिन्ता नगर भनेर अब त्यही बसेछन्। ब्राह्मण पनि कतै गएनन्। यतिकैमा त्यहाँ कुनै दिन मुनिश्रेष्ठ कौडिन्य आइपुग्नु भएछ। कौडिन्य ऋषि आइपुग्नु भयो। त्यो ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ब्राह्मणहरूमा श्रेष्ठ ती सुमेधाले पत्नी सहित जरा जुरुक उठेर शिर नमाएर बारम्बार नमस्कार गर्दा भए र भने, म धन्य भाग्यमानी छु आज। हेर, मेरा घरमा ऋषि सन्तको आगमन भएको छ। भलै मसँग धन नहोला तर भगवानको कृपा त रहेछ नि।
भगवानको कृपा पक्कै भएका कारणले गर्दा, कृपा गरिएकोले कृतार्थ छु। आजै मेरो जीवन सफल भयो, मेरो जीवन सफल भयो। हे ब्राह्मण देवता, धन्योस्मि अनुगृहीतोस्मि सफलम जीवितम मम। मैले जीवन पाएको सफल भयो, मैले मानव जीवन पाएको सफल भयो। मेरा अहोभाग्यले प्रभु देखिनु भएको छ। ऋषिमा त, साधु सन्त ब्राह्मण पण्डितमा त साक्षात भगवानको वास हुन्छ। त्यसैले आज भगवान देखिनु भएको छ, अर्थात् तपाईँको दर्शन मैले पाएँ भनेर ती मुनीश्वर कौडिन्यलाई ती सुमेराले भनेछन् र अनि उनलाई सुन्दर आसनमा बसाले र बसालेर ती कौडिन्य ब्राह्मणलाई अर्घ्य आदिले पूजा गरे, सेवा गरे, सत्कार गरे। अनि ती ऋषिलाई विधिपूर्वक यथेष्ट भोजन गराएर स्त्रीहरूमा अति उत्तम पवित्र ब्राह्मणीले भन्न लागिन्, हे विद्वान, कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला? हामी त साह्रै दुखी भयौँ, हामीलाई त साह्रै दरिद्रताले घेरेको छ। अब के गर्दाखेरि हामी सुखी हौँला? अलिकति भए पनि धन प्राप्ति होला, धन प्राप्ति भएपछि दान गरौँला, अलिकति भए पनि कसैलाई दिउँला, त्यसले फेरि पछि 2 गुणा 4 गुणा बढेर हामीलाई राम्रो गर्ला। अब के गर्दा राम्रो होला त भनेर यस्ता प्रकारले ती ऋषिलाई ती ब्राह्मणीले सोधिन्। बिना दत्तम कथम लभेत धनम विद्यम कुटुम्बिनीम। पूर्व जन्ममा दान नदिइकन यस जन्ममा कसरी धन विद्या र असल स्त्री पाइन्छन् त? कुनै त्यस्तो उपाय छ त? त्यस्तो उपाय छ भने बताइ बक्सियोस् न हे ऋषिश्वर। तैपनि मेरा पति मलाई छोडेर आज अर्कै देशतिर जानका लागि, पराया देशतिर, पराया नगरमा नचिनेका मान्छेसित भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। पूर्व जन्ममा कसैलाई केही नदिए अहिले पाइन्छ र पाइँदैन, तर पनि मेरा पति यसरी जान खोज्दै हुनुहुन्छ। हे विद्वान मुनि, मैले उहाँलाई कयौं ठुल्ठुला कारणहरूले घेरेर रोकेकी छु। मैले नजानुहोस् भनेर विभिन्न बहाना बनाएकी छु। मैले उहाँलाई नदिएको कुनै वस्तु अलिकति पनि कतै पाइन्न पतिदेव, यस्तो भनेर रोकेकी छु। मेरो अहोभाग्यले, मेरो सौभाग्यले हे मुनि श्रेष्ठ, आज तपाईँ यहाँ नै आइपुग्नु भयो, आफै यहाँ पाल्नु भएको छ। हजुरलाई स्वागत छ। तपाईको कृपा भयो भने मेरो दरिद्रता चाँडै नै नाश हुनेछ। हे ऋषिश्वर, यस कुरामा मलाई कति पनि संशय छैन। हे प्रभु, हे विप्रेन्द्र, कुन उपायले मेरो दरिद्रता निश्चय नै नाश हुन्छ त्यो बताइ बक्सियोस्। हे कृपाका सागर मुनीश्वर, यस बारेमा व्रत तीर्थ तपस्या जे गर्नुपर्ने हो त्यो बताइ बक्सियोस्। यस्तो ती ब्राह्मण पत्नीले भन्न लागिन्। यस्तो ती सुशीला सतीले भनेको कुरो सुनेर ती मुनिश्रेष्ठ कौडिन्यले चित्तमा केही छिन घोरिएर विचार गरे, यसो ध्यान गरे। सारा पाप समूहहरूलाई नाश पार्ने, शान्त पार्ने, समस्त दुःख दरिद्रता नाश गर्ने अत्यन्त श्रेष्ठ अति उत्तम व्रतको बारेमा ध्यान गरेर आफूले बुझेर जानेर भन्न लागे। कसले? ती ऋषिले। उनले भने, पुरुषोत्तम मासको, जसलाई मलमास पनि भन्छन् अनि अधिक मास पनि भन्दछन्, तर सबैभन्दा हामीले भन्न योग्य के हो? पुरुषोत्तम मास हो। पुरुषोत्तम मासको कृष्ण पक्षमा भगवान श्री हरि विष्णुको अति उत्तम तिथि जुन एकादशी हुन्छ, त्यो परमा भन्ने नामले विख्यात छ हे देवी। र त्यसको व्रतीलाई भुक्ति र मुक्ति फल दिनेवाला एकादशी रहेको छ। त्यस एकादशीमा नाच गान गरी रात्रि जागरण इत्यादिका साथ विधि पूर्वक उसको उपवास व्रत गरी त्यो अहोरात्र बिताउनु, व्रत बस्नु, कथा सुन्नु, भगवानका गुणानुवाद आदि सुन्नु, बारम्बार रात्रिमा जागरणको समयमा पनि कथा सुन्नु र रात्रि बिताउनु, अहोरात्र यसरी बिताउनु, भगवानको सेवा गर्नु, यो अत्यन्त मंगलकारी व्रत सबभन्दा पहिले कुबेरले गर्नुभएको थियो। तब त्यस व्रतले प्रसन्न भएका भगवान शिवजीले उनलाई धनको मालिक बनाइदिनु भएको थियो। धन देन पुरा चीर्णम व्रतमेतत सुशोभनम तदा तुष्टेन रुद्रेण धनानामधिपः कृतः। राजा हरिश्चन्द्रले यो व्रत गर्नु भएको थियो त धनहरूका मालिक भगवानले बनाइदिनु भयो, धनाढ्य बनाइदिनु भयो र उनी धनाढ्य भए। फेरि उनले शत्रु रहित निष्कण्टक राज्य प्राप्त गरे। यस्तै प्रकारले पतिव्रता पत्नी पनि प्राप्त गरे। तस्मात् कुरु विशालाक्षी
व्रतमेतत् सुशोभनं विधिना विधियुक्तेन समं जागरणेन च। त्यसकारण हे विशालाक्षी, यो अत्यन्त मङ्गलकारी व्रत तिमी पनि विधि विधान सहितको रात्रि जागरणका साथ विधिपूर्वक यो व्रत गर। यस्ता प्रकारले ती ऋषिले भन्नुभयो। भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ, हे पाण्डव, हे युधिष्ठिर, यति उसलाई ती ऋषिले भन्नुभयो र यति भनेर त्यसका सारा विधिहरू पनि बताइदिनु भयो र त्यसपछि उसको व्रत, जो व्रत प्रीतिको जुन एउटा मोह थियो, भनेको व्रत प्रतिको जो प्रीति थियो, मोह थियो, त्यो भक्तिले अत्यन्त सन्तुष्ट भएका छँदा प्रसन्न भए ती ब्राह्मण दम्पति दुवै। ल हेर्नुहोस् है, फेरि ती ब्राह्मणले उसलाई कल्याणकारी पञ्चरात्रि व्रतको बारेमा पनि बताइदिए, जुन व्रतको अनुष्ठान मात्र गर्नाले भुक्ति र मुक्ति दुवै पुण्यफल प्राप्त हुन्छ। यस्या अनुष्ठान मात्रेण भुक्ति र मुक्ति प्राप्यते। यसरी यहाँ भगवान श्रीकृष्ण भन्नुहुन्छ, परमा एकादशीको दिनमा प्रातःकालमा पौर्वान्निक अर्थात् दिनको पूर्व भागमा गर्नुपर्ने विधि गरिसकेर पञ्चरात्रि व्रत गर्नका लागि आदर यानी श्रद्धाका साथ गर्नुपर्ने असल नियमहरूलाई शक्ति अनुसार गर्नुपर्दछ भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ। त्यस एकादशीका दिन बिहानै नुहाएर जो जनले 5 अहोरात्रसम्म निराहार उपवास गरेर रहन्छ भने त्यो जनले मृत्यु पछाडि आमा, बुबा र प्रियाका साथै विष्णुको स्थान वैकुण्ठमा जान्छ भनेको कोही पूर्वजहरू चाहिँ अधोगतिमा परिरहनु भएको छ भने पनि तपाईँ हामीले यो पञ्चरात्रको अहोरात्र व्रत बस्नाले ती पितृहरूको पनि उद्धार हुन्छ। पितृहरू प्रसन्न बन्नुहुन्छ, पितृहरू तृप्त बन्नुहुन्छ, यस्ता प्रकारले बताइएको छ। त्यसैले पितृ उद्धारका लागि, पितृ प्रसन्नताका लागि पनि यो व्रतको अति नै ठुलो महत्व रहेको छ। एकासनस्तु यो भूयात् दीनानां पञ्चकं नरः सर्व पाप विनिर्मुक्तः स्वर्गलोके महीयते। फेरि जो जन त्यस दिनदेखि 5 दिनसम्म एक छाक मात्र हविष्य खाएर नियमपूर्वक रहन्छन् भने ती जन सबै पापहरूबाट छुटेर पछि स्वर्गलोकमा आनन्दसित रहन पाउँछन्। ती दिनमा प्रातः स्नान गरेर जो जन अब यो 5 रात्रिको यो दिनहरूमा प्रातःकालमा स्नान मात्रै गर्दछन् भने पनि अथवा स्नान गरेर 5 दिनसम्म ब्राह्मणलाई भोजन गराउँदछन् भने ती जनले विधिपूर्वक देवता सहितका सारा दानव र मानवलाई भोजन गराए बराबरको पुण्य फल प्राप्त गर्दछन्। यस्तै प्रकारले स्वच्छ शुद्ध पानी भरिएको जलपूर्ण घडा यी 5 दिनसम्म जो जनले ब्राह्मणलाई दान गर्दछन्, ब्राह्मण पनि कस्तो हुनुपर्दछ, ती विभिन्न चाहिँ मदिरा गुड्का खाने त्यस्ता होइन, चुरोट त्यस्ता प्रकारका मदिरा अनि मांस त्यस्ता खाने ब्राह्मण होइन, शुद्ध हुन पर्यो, भगवान श्रीहरिको उपासक हुन पर्यो, भगवान सम्बसदा शिवजीको उपासक हुन पर्यो र शुद्ध एकदम आचरणमा रहेका ब्राह्मण हुनु पर्यो। ती ब्राह्मणहरूलाई दिएको दान मात्र सर्वथा कल्याणकारी हुन्छ, नभए दान लिने दिने दुवै नरकमा, यसरी पनि बताइएको छ। त यस्ता प्रकारले शुद्ध ब्राह्मणलाई दान दिनाले, ब्राह्मणत्व प्राप्त गरेका व्यक्तिलाई दान दिनाले उनीहरूले भुक्ति मुक्ति प्राप्त गर्दछन्, जसले यी कर्म गर्दछन्। ती जनले नै मानव चर अचर सहितको सकल ब्रह्माण्ड नै दान गरे भनेर यसरी ठान्दा हुन्छ। सत्पात्रमा दिएको दान कयौं गुणा ज्यादा पुण्यदायक हुन्छ। जो जनले ती 5 दिनसम्म प्रातः स्नान गरेपछि प्रशस्त तिल भरिएको पात्र दान गर्दछन् भने त्यो जनले यस लोकमा ठुला ठुला धेरै सुख भोग भोगेर अन्त्यमा परलोकमा सूर्यलोकमा गएर आनन्दसित रहन पाउँछन्। ती 5 दिनसम्म जो जनले अटल ब्रह्मचर्य पूर्वक रहन्छन् त्यो जन मृत्यु पछाडि स्वर्गमा गएर स्वर्गका चाहिँ अप्सराहरूसँग उनीहरू रहन पाउँदछन्। यसरी बताइएको छ। एवं विधिव्रतम साध्वे कुरु त्वं पतिना शुभे धन धान्ययुता भूत्वा स्वर्गम यास्यसि सुव्रते। हे साध्वी, हे सज्जन सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथ यस्ता प्रकारको विधि पूर्वकको व्रत गर, तब तिमी यस लोकमा धन धान्यले युक्त भएर हे सुव्रते
पतिव्रते मृत्यु पछाडि स्वर्ग जानेछौ। अब मृत्यु पछाडि मात्र हामीलाई कल्याण हुने होइन कि यही जन्ममा पनि, यही हाम्रो मानव जीवन पनि के हुन्छ, आनन्ददायक बन्दै जान्छ, ज्ञान प्राप्ति हुन्छ र भगवानको कृपा मिल्दै जान्छ। यस्तो भनिए कि उसले, ती ब्राह्मण पत्नीले कौडिन्यले जसरी बताउनु भएको थियो भगवान भन्नुहुन्छ त्यसै गरी उसले अधिक महिनाभरि प्रातः स्नान गरेर आफ्ना पतिका साथमा श्रद्धा भक्तिपूर्वक त्यो व्रत गर्न थालिन्। अब परमा एकादशीदेखि थालेको पूर्ण उपवास पूर्वकको पञ्चरात्रि व्रत पुरा भएपछि आफ्ना पतिका साथै रहेकी उसले राजभवनबाट आइरहेको राजाको छोरो युवराजलाई देख्ती भई। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब हुनेछ भने भगवानले दिन आँट्नु भयो भने छप्पर फोरेर भए पनि दिनुहुन्छ अरे के, यसरी बताइएको छ। त हेर्नुहोस् त, यो व्रतको प्रभावले गर्दा त्यतैबाट एकजना राजाको छोरो युवराज आइरहेका रहेछन्, ब्राह्मणीले देखिन्। अनि उसले भव्य वस्तुहरूले भरिभराउ भएको नयाँ घर दिन पुगेछन्। ती युवराजले नि यसो हेरेछन्, आएर हेर्दाखेरि भक्तिपूर्वक लागिरहेका छन्, होइन यस्ता ब्राह्मण ब्राह्मणीलाई त दान दिनु पर्दछ भनेर ती राजाका छोराले भरिभराउ भएको एउटा नयाँ घर दिए। ल हेर्नुहोस् कुन झुपडीमा बसिरहेका थिए, अब महल प्राप्त गरे। विधाताले प्रेरणा गरिएको उसले स्वयं विधिपूर्वक तिनलाई त्यस घरमा बसाए अनि ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँ नै दान दिए। ल हेर्नुहोस्, उनका तपस्याले प्रसन्न उस राजपुत्रले तिनीहरूको स्तुति गरेर आफ्नो घर पनि गए। यसरी अब उनीहरूले धन प्राप्त गरे। मलिम लुचस्य मासस्य परायाः परमादरात्। अनि सुमेधाका दम्पति जो पुरुषोत्तम मासको पल्लो चाहिँ परमा एकादशीको आदर भक्तिपूर्वक उपवास गरेको प्रभावले नै भगवान श्री कृष्णले भन्दै हुनुहुन्छ, हे युधिष्ठिर, त्यसै कृष्ण पक्षको एकादशीदेखि लिएर गरिएको पञ्चरात्रि व्रतको प्रभावले नै ती सुमेधा ऋषि अनि जो सुमेधा नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, ऋषिवत आचरणमा रहनु भएको थियो, उहाँकी पत्नीले सारा पापबाट छुटकारा पाए र पापबाट छुटेका ती ब्राह्मण दम्पति सुखका एकदम सामान्य युक्त भएको भएर यस लोकमा आफ्नी प्रियाका साथमा ती ब्राह्मणले सुख भोगे र अन्तमा मृत्यु पछाडि विष्णुको परम वैकुण्ठ यसरी प्राप्त गरे। यसरी बताइएको छ यहाँ। सदम्पति दुवैजना कहाँ गए त भन्दा भगवान श्रीहरि विष्णुका लोकमा गए। भक्तवत्सल भगवानको जय। यस्तो महत्त्वपूर्ण कथा रहेको छ। त्यस्ता प्रकारले जो मनुष्यहरू परमा एकादशीको अत्यन्त उत्तम व्रत गर्दछन् भने भगवान भन्नुहुन्छ तिनको पुण्य र पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त मबाट पनि पार लाग्दैन भनेर यस्ता प्रकारले भगवान भन्नुहुन्छ। पुण्य वर्णन गर्न म सक्दिनँ भगवान भन्नुहुन्छ। पुष्कर आदि गरिएका तीर्थहरू, त्यस्तै गङ्गा आदि गरिएका पुण्य नदीहरू अनि गाई दान जस्ता मुख्य मुख्य दानहरू त्यसले सबै गर्यो। पञ्चरात्र व्रत विधिपूर्वक गर्यो भने यसरी बताइयो, जसले पञ्चरात्र व्रत गर्यो त्यसले गया श्राद्ध गर्यो, त्यसले सारा पितृहरूलाई तृप्त पार्यो, त्यसले सारा व्रत गर्यो र व्रत खण्डमा बताइएका सारा व्रत गरी सिद्ध्यायो भनेर ठान्दा हुन्छ। भगवानले यसरी भन्नुभयो, जस्तो दुई खुट्टेहरूमा ब्राह्मण श्रेष्ठ हुन्छन्, जस्तो चार खुट्टेहरूमा गाई श्रेष्ठ हुन्छन्, जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ छन्, त्यस्तै महिनाहरूमा यो पुरुषोत्तम मास श्रेष्ठ छ। दुईवटा सूर्य सङ्क्रान्तिका बीचमा दुईवटा औँसी परे भने पल्लो चाहिँ औँसीदेखि अधिक चान्द्रमास हुन्छ। अनि यो पुरुषोत्तम मासमा गरिएको पञ्चरात्र व्रतलाई ठुल्ठुला पाप हर्ने भनेर भनिएको छ। पञ्चरात्र व्रतमा पनि पञ्चरात्र व्रत परेका परमा र पद्मिनी त सारा पापलाई नसुकाइकन त्यो रहन सक्दैनन्। यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। जो पद्मिनी र परमा नाम गरेको एकादशीको मात्रै व्रत बस्नाले पनि व्यक्तिहरूको उद्धार हुन्छ। त्यो एकादशी बुद्धिमानहरूद्वारा व्रत गर्न योग्य रहेको छ। अशक्त भए पनि आफ्नो शक्ति अनुसार गर्नुपर्ने सक्ने जति कार्य गर्ने। केही सकिएन भने यहाँ भनियो नि, अशक्त भए पनि केही गर्न नसक्दाखेरि पनि कथा सुन्नु। यो परमा एकादशीको बारम्बार एकचोटि मात्र होइन, बारम्बार दोहोऱ्याइ मनुष्यको जन्म पाएर जुन जनहरूले यस पुरुषोत्तम मासमा पर्ने अधिक मासमा पर्ने यो पावन समयमा नित्य नुहाउँदैनन् भने ती जन निश्चय नै जन्मघाती हुन्। अनि जो
यस पुरुषोत्तम मासमा दुवै एकादशीको व्रत लिँदैनन् जो जनले भने त्यस्ता जनहरूले फेरि 84 लाख कष्टकारक योनिहरूमा उनीहरू भड्किन पुग्दछन्। उनीहरूले फेरि जन्मनु पर्दछ, फेरि मर्नु पर्दछ। प्राप्यते मानुषम जन्म दुर्लभम पुण्य सञ्चयै। पुण्यहरूको सञ्चयको प्रभावले मात्रै बडा मुस्किलले यो मनुष्य जन्म पाइन्छ। त्यसकारण परमा एकादशीको कल्याणकारी व्रत मनुष्यले प्रयत्नपूर्वक पनि गर्नु पर्दछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अनघ, हे निष्पाप युधिष्ठिर, यो पुरुषोत्तम मासमा पर्ने परमा एकादशीको उपवास व्रत गर्नाले प्राप्त हुने पुण्यको बारेमा तिमीलाई मैले सबै कुरो बताएँ। जे सोधेका थियौ त्यो मैले बताएँ, तिमीलाई मैले विस्तारका साथमा सबै बताएँ। अब तिमीले पनि यो व्रत गर। मनुष्यहरूको सबै विघ्न बाधा शान्त गर्ने र सब तरहले शान्ति दिने त्यो सब कुरो तिमीलाई मैले भनिसकेपछि अब सावधान भएर तिमीले पनि यो व्रत उपवास गर। यदुपति श्रीकृष्णले बताउनु भएको यो पुरुषोत्तम मासका अरू महिनाका एकादशीको महात्म्य सुनेर अनि ती पाण्डवहरूले पनि प्रियासहित भएर त्यो व्रत विधि विधान पूर्वक गरे भनेर सुतजीले नैमिषारण्यका शौनकादि 88,000 ऋषिहरूलाई भन्दै हुनुहुन्छ। भगवान श्रीकृष्णका यी कुराहरू सुनेर ती जति पनि पाण्डवहरूका दुःखहरू थिए ती दुःख हरणका लागि पाण्डवहरूले सम्पूर्ण उपायहरू गरे, एकादशीको व्रतहरू बसे र तिनीहरूको उद्धार भयो। अनि तिनीहरूले त्यसका प्रभावले पृथ्वीमा पनि स्वर्गमा पनि दुर्लभ हुने भोगहरूलाई भोगेर पछि अत्यन्त प्रसन्न हुँदै वैकुण्ठमा गए भनेर यस्ता प्रकारले यहाँनिर भन्नुभयो। जो कोही पनि मनुष्यहरू यस संसारमा नुहाई धुवाई शुद्ध पवित्र भएर शुद्ध विधिले अर्थात् असल विधि पूर्वक यस पुरुषोत्तम मासका अधिक मासका दुवै एकादशीको र पञ्च रात्रको यस्ता प्रकारले व्रत गर्दछन् भने ती मनुष्यहरूले मृत्यु पछाडि स्वर्गमा इन्द्रले झैं सुख ऐश्वर्य भोगेर त्यस पछाडि तिनै भुवन काले स्तुति गरिने भगवान विष्णुको घर वैकुण्ठमा जान पाउँछन्। भक्तवत्सल भगवानको जय जय होस्। ते भुक्त्वा दिवी विभवम सुरेन्द्र तुल्यम। इन्द्र समान व्यक्तिहरू हुन्छन् अरे भनेर यस्ता प्रकारले सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिलाई श्रवण गराउनु भएको। अनि भगवान श्रीकृष्णले 5 पाण्डवलाई श्रवण गराएर 5 पाण्डवले पनि उद्धार पाएका भनेको 5 पाण्डव पनि उद्धार भएको यो प्रसङ्ग श्रवणले हजुरहरूको पनि उद्धार होस्, सबैलाई राम्रो होस् भन्दै यो कथाको प्रसङ्गबाट म टिका पौडेल आज्ञा चाहन्छु। बारम्बार श्रवण गर्नुहोला। जय श्री हरि।